पार्टीभित्रको अन्तर्घातका कारण चुनाव हारियो, बृहत समीक्षा गर्नुपर्ने र अमेरिकी उपमन्त्री नेपाल आएर तिब्बती शरणार्थीहरूलाई उकास्ने काम गरेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। करोडको गाडी चढेर जनताको समस्या देखिँदैन भन्दै पुरानो मोटरसाइकल चढ्ने धरानबाट नवनिर्वाचित मेयरको घोषणा। जेठ 17 गते भित्र सम्पत्ति विवरण सार्वजनिक गर्न र चुनावी बाचा नभुल्न जनप्रतिनिधिलाई नेकपा आयासको निर्देशन। नीति तथा कार्यक्रम बालुवा चुसे जस्तो निरस भएको नेकपा एमालेका नेता विष्णु पौडेलको प्रतिक्रिया। चुनावमा पार्टीको कुरा गर्यौं, अब ललितपुरवासीको कुरा गर्नेछौं भन्दै ललितपुरका नवनिर्वाचित मेयर तिरबाबु महर्जनको भनाई। चुनाव सकिएको 12 दिन पुग्यो, अझै 5वटा पालिकाको नतिजा आउन बाँकी। यो हिंसा र बलात्कारका घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न मानव अधिकार आयोगको आग्रह। यौनजन्य हिंसा र उजुरीका लागि हदम्याद हटाउने प्रक्रिया अघि बढिसकेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। 1 महिनाभित्र विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन सरकारलाई संसदीय समितिको निर्देशन। चुनाव र रुस युक्रेन युद्धका कारण पाठ्यपुस्तक छाप्न नसकेको जनक शिक्षा सामग्री केन्द्रको भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा संयुक्त विद्यार्थी संगठनद्वारा आयल निगम घेराउ। शेयर बजार बुधबार पनि दोहोरो अङ्कले बढ्यो। भारतले अक्टोबरसम्म चिनी निर्यातमा रोक लगायो, नेपालमा असर पर्ने। र अमेरिकाको एक विद्यालयमा भएको गोली प्रहारमा ज्यान गुमाउनेको संख्या 21 जना पुग्यो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पार्टीभित्रको अन्तर्घातका कारण चुनाव हारेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रका व्यक्तिको अन्तर्घातका कारण पार्टी दोस्रो स्थानमा झरेको दावी गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा बुधबार संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पालिका चुनावमा पार्टी हार्नुको कारण अरू नभई अन्तर्घात नै भएको बताउनु भएको हो। यसअघि अरू पार्टीमा हुने गरेको अन्तर्घातको डरलाग्दो समस्या यसपटक एमालेमा देखिएको भन्दै ओलीले यस्ता गलत कर्म गर्नेहरूलाई कडा कारबाही गर्ने चेतावनी पनि दिनुभएको बैठकमा सहभागी एक सांसदले जानकारी दिएका छन्। काङ्ग्रेस, माओवादी र माधव कुमार नेपालको पार्टीमा नभई यसपटक एमालेमा अन्तर्घात भयो। कहाँबाट सिके यस्तो, यस विषयमा बृहत रूपमा समीक्षा गर्नुपर्छ अध्यक्ष ओलीले भन्नुभएको छ। उहाँले केही ठाउँमा सत्ता पक्षले धाँधली गरेको समेत आरोप लगाउनुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै अमेरिकी उपमन्त्रीको नेपाल भ्रमणको क्रममा तिब्बती शरणार्थीलाई भेटेर उस्काउने काम गरेको आरोप लगाउनु भएको छ। बुधबार पार्टीको संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले उपमन्त्री अमेरिकी विदेश मन्त्रालयको नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार सम्बन्धीले त्यस्तो गर्नु बेठिक भएको बताउनुभयो। उपमन्त्रीको भ्रमणका क्रममा नेपालको परराष्ट्र नीतिको स्थापित मूल्यहरूलाई खण्डित गर्ने व्यवहार भएको उहाँको भनाइरहेको छ। अध्यक्ष ओलीको भनाइ उद्धृत गर्दै प्रमुख सचेतक विशाल भट्टराईले भन्नुभयो, अमेरिकी उपमन्त्रीको नेपाल भ्रमणमा हाम्रा परराष्ट्र नीतिका स्थापित मूल्यहरूलाई खण्डित गर्ने प्रकारको व्यवहार भयो। नेपाल असंलग्न परराष्ट्र नीतिमा कटिबद्ध छ। हामी जहिले पनि राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ। उपमन्त्री तिब्बती शरणार्थीको क्याम्पमा पुगेर त्यहाँ उस्काउने काम गरियो र नेपाली भूमिलाई प्रयोग गर्ने काम गरियो, त्यो वास्तवमा बेठिक थियो भन्ने कुरा पनि अध्यक्ष ओलीले बताउनुभयो। ओलीले सरकारको नीति तथा कार्यक्रममाथि व्यवस्थित, तर्कयुक्त र वस्तुसम्मत तरिकाले तिरफार गर्दै संसदमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन समेत दिनुभएको प्रमुख सचेतक भट्टराईले जानकारी दिनुभयो। ठुला राजनीतिक दल नेकपा एमाले नेपाली काङ्ग्रेस धरानका नाम चलेका उम्मेदवारलाई पराजित गर्दै स्वतन्त्रबाट मेयरमा विजयी हुनुभएका हर्कराज राई साम्पाङले उपमहानगरपालिकाको महँगो गाडी प्रयोग नगरी जनताको सेवा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले जनताको सेवक भएकाले महँगो गाडी नचढ्ने र आफूसँग भएको पुरानो मोटरसाइकल चढेर जनताको सेवा गर्ने बताउनु भएको छ। म करोडौँको पर्ने गाडी चढेर हिँडेँ भने बाटोका खाल्टा र भत्केका सडक देख्दिनँ, त्यसैले म सडकमा हिँड्न चाहन्छु किनकि ती भत्केका खाडल पुर्नेछु, बिग्रिएका बाटो मर्मत गर्नेछु, उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ। धरानमा सामाजिक सरोकारका विषयमा आवाज उठाउँदै आउनुभएका राईले सामाजिक सञ्जालबाट समस्या परे फोन गर्न आफ्नो निजी नम्बर पनि दिनुभएको छ। पानी नआउने, लाइन नआउने, व्यथिति र अनियमित भएको अवस्था छ भने मलाई कल गर्नुहोला, तपाईँको सेवक जय धरान, उहाँले भन्नुभएको छ। उपमहानगरपालिका प्रशासन महाशाखा अन्तर्गत स्टोर विभागले मेयरका लागि को 1ज 640 नम्बरको जीप तयारी अवस्थामा राखिदिएको छ। चालक पनि तयारी अवस्थामा रहेका छन्। यस्तै उपमेयरका लागि पनि गाडी तयारी अवस्थामा राखिएको प्रशासन महाशाखा
प्रशासकीय अधिकृत गणेश खतिवडाले जानकारी दिनुभयो। हामीले उहाँहरूले पाउने सेवा सुविधा तयारी अवस्थामा राखेका छौँ। सुविधा लिने वा नलिने भन्ने उहाँहरूको इच्छा हो, अधिकृत खतिवडाले भन्नुभयो। गत मङ्गलबार पदभार ग्रहणपछि मेयर राई उपमहानगरपालिका पुग्नु भएको छैन। आफू जनताका आधारभूत अति आवश्यक समस्या समाधान नभएसम्म फिल्डमै हुने मेयरमा विजयी हुनु बित्तिकै उहाँले घोषणा गर्नुभएको थियो। मेयरमा निर्वाचित भएपछि विभिन्न सामाजिक सङ्घ संस्थाको सम्मानका लागि निम्ता आउन थाले पनि उहाँले सामाजिक सञ्जालबाटै सम्मानका लागि नबोलाइदिन आग्रह समेत गर्नुभएको छ। लामो समयदेखि सामाजिक अभियानमा लाग्नुभएका साम्पाङले चुनावको मुद्दा नै खानेपानी बनाउनु भएको थियो। मङ्गलबार पदभार ग्रहण गर्दै उहाँले पहिलो चरणमै खानेपानी वितरणलाई चुस्त बनाउँदै चुहावट रोक्ने प्रतिबद्धता जनाउनु भएको छ। खानेपानी वितरणलाई व्यवस्थापन गर्न नसक्दा नै खानेपानीको अभाव सुनिँदै गएको उहाँको भनाइरहेको छ। पदभार ग्रहण गर्दै साम्पाङले भन्नुभयो, परियोजनाको उत्पादन बढाउने र स्रोत थप्ने कामलाई अघि बढाउने मेरो पहिलो प्राथमिकता हुनेछ। राईले पदभार ग्रहण गरेसँगै वैज्ञानिक कर लागू गर्न अध्ययन गरी सुझाव पेश गर्न एक कार्यदल गठन गर्ने निर्णय पनि गर्नुभएको छ। कार्यदलको संयोजकमा उपमेयर ऐन्द्र विक्रम भेगालाई जिम्मेवारी दिएको छ भने सदस्य सचिवमा राजस्व महाशाखा प्रमुख रहनु भएको छ। यस्तै सदस्यमा प्रमुख प्रशासकीय अधिकृत, नगर प्रमुखबाट मनोनित एक अर्थशास्त्री र सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष वा उहाँले तोकेका व्यक्ति कार्यदलमा सदस्य रहनेछन्। कार्यदलले धरानको कर वैज्ञानिक भए नभएको आयस्रोतको पहिचान गर्ने र दर रेट निर्धारणका लागि अध्ययन गरी सुझाव दिने मेयर राईले जानकारी दिनुभयो। सर्वदलीय सहभागितामा धरानको विकासमा मिलेर अघि बढ्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले आफ्नो दलबाट विजयी जनप्रतिनिधिलाई यही 17 गतेसम्म सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। पार्टीका महासचिव बेदुराम भुसालले बुधबार विज्ञप्ति निकालेर जवाबदेहिता र पारदर्शिता नागरिकको विश्वास आर्जन गर्ने प्रमुख अस्त्र भएकाले पार्टीको तर्फबाट निर्वाचित सम्पूर्ण जनप्रतिनिधिलाई जेठ 17 गतेभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिनुभएको छ। उहाँले यसको अनुगमन गर्न सम्पूर्ण जिल्ला कमिटीहरूलाई निर्देशन दिनुभएको छ। निर्देशनमा नागरिकको विश्वासप्रति सधैँ इमान्दार रहन, नागरिकको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न, चुनावको बेला जनसमक्ष गरेको वाचालाई कहिले नभुल्न तथा निजी स्वार्थ, अनियमितता र भ्रष्टाचारबाट मुक्त रहँदै स्वच्छ एवं साझा जीवनशैली र असल आचरणको अवलम्बन गर्न पनि निर्देशन दिनुभएको छ। नेकपा एमालेको उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमले देशको अहिलेको समस्याको समाधान गर्न नसक्ने बताउनु भएको छ। बुधबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उपाध्यक्ष पौडेलले सरकारले प्रस्तुत गरेको आउँदो वर्षको नीति तथा कार्यक्रम इतिहासकै नालायक र सारहीन भएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रमले देशको आजका समस्याहरू चिन्न नसकेको, समाधान दिन नसकेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, गठबन्धन जस्तो छ नीति कार्यक्रम पनि त्यस्तै छ। यो इतिहासकै सबभन्दा नालायक, सारहीन, दिशाविहीन, बालुवा चुसे जस्तो निरस छ। यसमा कुनै दृष्टिकोण छैन, कुनै गन्तव्य छैन। समस्याको समाधान दिने यसमा कुनै दृष्टिकोण छैन, समयको अपव्यय मात्रै हो यो। उपाध्यक्ष पौडेलले सरकारले अवलम्बन गरेको नीति तथा निर्णयका कारण देशमा भयानक सङ्कट आइपर्न लागेको बताउनुभयो। उहाँले आर्थिक सङ्कटको बारेमा सरकार मौन रहेको बताउनुभयो। उहाँले भन्नुभयो, देशको अर्थतन्त्र भयानक सङ्कटको नजिक आइपुगेको छ। ललितपुर महानगरपालिकाको मेयरमा विजयी त्रिबाबु महर्जन र उपमेयरमा विजयी मञ्जली साक्यले शपथ ग्रहण गर्नु भएको छ। मेयरमा निर्वाचित महर्जन र उपमेयरमा निर्वाचित मञ्जली साक्यले बुधबार शपथ ग्रहण गर्दै अबको काम महानगरवासीमा समर्पित हुने बताउनुभयो। मेयरमा दोस्रो कार्यकाल सम्हाल्दै महर्जनले महानगरका समस्या समाधानका लागि आफू तत्पर रहने बताउनुभयो। चुनाव अघिसम्म पार्टीका कुरा गरे पनि अब जनताका समस्या समाधान गर्ने उहाँले उद्घोष गर्नुभयो। मेयर महर्जनले भन्नुभयो, चुनावमा पार्टीको कुरा गऱ्यौँ तर अब समग्र ललितपुर महानगरपालिकावासीको कुरा गर्नेछौँ। महानगरका समस्या समाधान गर्न अहोरात्र लाग्नेछौँ। अब हामी राजनीतिक रूपमा प्रस्तुत हुन मिल्दैन। हाम्रो लागि सबै बराबर हुन्। सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका नेता महर्जन ललितपुर महानगरको मेयरमा विजयी बन्नुभएको हो भने उपमेयरमा नेकपा एमालेकी मञ्जली साक्य निर्वाचित हुनुभएको हो। पालिका चुनाव सम्पन्न भएको 12 दिन पुगे पनि अझै 5वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक हुन सकेको छैन। निर्वाचन आयोगका अनुसार काठमाडौँ महानगरपालिका, रौतहटको गरुडा र फतुवा, विजयपुर नगरपालिका र उदयपुरको त्रियुगा नगरपालिकाको मतगणना भइरहेको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा अझै मतगणना सुरु हुन सकेको छैन। निर्वाचन आयोगका अनुसार काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार हामीले समाचार तयार पार्दैसम्म बालेन्द्र शाह 55,432 मतसहित अग्रस्थानमा हुनुहुन्छ। उहाँकी प्रतिद्वन्दी नेपाली काङ्ग्रेसकी सृजना श्रेष्ठ 35,397 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा नेकपा एमालेका सुनिता ढङ्गोलले 53,642 मत प्राप्त गर्दा नेकपा
एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 17,756 मत प्राप्त गर्नुभएको छ। उदयपुरको त्रियुगा नगरपालिकाको मेयरमा एकीकृत समाजवादीका बलदेव चौधरी 744 मतसहित अग्र स्थानमा हुनुहुन्छ। उहाँका प्रतिस्पर्धी काङ्ग्रेसका वसन्त कुमार बस्नेतले 344 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा नेकपा माओवादी केन्द्रकी गेता खड्का कार्की अगाडि हुनुहुन्छ भने उहाँका प्रतिस्पर्धी काङ्ग्रेसकी सरिता राईले उहाँलाई पछ्याइरहनु भएको छ। रौतहटको गरुडा नगरपालिकाको मेयरमा एमालेका कन्थमणि प्रसाद कलुवार अगाडि हुनुहुन्छ। उहाँलाई एकीकृत समाजवादीका ब्रिजेश कुमार प्रसाद यादवले पछ्याइरहनु भएको छ। उपमेयरमा काङ्ग्रेसकी पुन कुमारी चौधरी अग्रस्थानमा हुनुहुन्छ। उहाँलाई जनता समाजवादी पार्टी नेपालकी बिन्दु कुमारी देवीले पछ्याइरहनु भएको छ। रौतहटकै फतुवा विजयपुर नगरपालिकाको मेयरमा काङ्ग्रेसका गोपाल राय यादव अगाडि हुनुहुन्छ। उहाँलाई एमालेका विजय यादवले पछ्याइरहनु भएको छ। उपमेयरमा काङ्ग्रेसकी अबमेवा खातुन अगाडि हुनुहुन्छ। उहाँलाई एमालेका कान्ति देवीले पछ्याइरहनु भएको छ। सार्वजनिक भएको मत परिणाम अनुसार नेपाली काङ्ग्रेस 138 नगरपालिका र 188 गाउँपालिका सहित 327 स्थानमा विजय भएको छ। एमाले 81 नगरपालिका र 123 गाउँपालिका सहित 204 स्थानमा विजयी भएको छ। माओवादी केन्द्र 25 नगरपालिका र 96 गाउँपालिका गरी 121 पालिकामा विजयी भइसकेको छ। राष्ट्रिय मानव अधिकार आयोगले यो हिंसा र बलात्कारका घटनाका आरोपितलाई यथाशीघ्र कानुनी कारबाहीको दायरामा ल्याउन निर्देशन दिएको छ। आयोगले बुधबार नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक उत्तम राज सुवेदी र यो हिंसा तथा बलात्कारका घटनामा अनुसन्धान गरिरहेका प्रहरीसँग छलफल गर्दै घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान मार्फत पीडितले समयमा न्याय पाउने अधिकारको सुनिश्चित गर्न निर्देशन दिएको हो। छलफलमा मानव अधिकार आयोगकी सदस्य लिली थापाले अपराधीलाई उम्कन नदिन तथा पीडित र साक्षीको सुरक्षा गर्न निर्देशन दिनुभयो। जवाफमा प्रहरी नायब महानिरीक्षक सुवेदीले महिला हिंसासँग जोडिएका घटनालाई प्रहरीले संवेदनशील रूपमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिनुभएको हो। आयोगले यो हिंसा र बलात्कारका घटनामा प्रहरीको अनुसन्धान कार्यमा सघाउन तथा अनुचित प्रभाव पार्ने कुनै पनि क्रियाकलाप नगर्न नगराउन सम्बद्ध सबै पक्षसँग आग्रह गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बालिकामाथि हुने यौनजन्य हिंसा उजुरीका लागि हदम्याद हटाउने सम्बन्धमा प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभएको छ। समृद्धि फाउन्डेसन नेपालले बुधबार बुझाएको ध्यानाकर्षण पत्र ग्रहण गर्दै उहाँले म्याद खारेजीका लागि कानुन मन्त्रालयमा पत्राचार गरिएको र थप प्रक्रिया अघि बढिसकेको बताउनुभयो। मन्त्री रेग्मीले संशोधित कानुनले यौनजन्य अपराधीलाई कानुनी दायरामा ल्याउन सहयोग पुग्ने र पीडितले तत्काल न्याय पाउने विश्वास दिलाउनुभयो। ध्यानाकर्षण पत्रमा महिलामाथि हुने यौनजन्य हिंसाको उजुरीका लागि तत्काल हदम्याद हटाउनु पर्ने, उजुरीपछि पीडितले तत्काल न्याय पाउनुपर्ने, कानुनलाई थप बलियो बनाउनका लागि तत्काल संशोधन गरी कार्यान्वयनको चरणमा जानुपर्ने जस्ता विषय उल्लेख गरिएका छन्। अहिले यौनजन्य हिंसा र अपराधका घटना भएको 1 वर्षपछि उजुरी दर्ता नहुने कानुनी व्यवस्था रहेको छ। यो व्यवस्थाले पीडितहरू झनै पीडित बनेको भन्दै हदम्याद हटाउन चौतर्फी माग भइरहेको छ। फाउन्डेसनकी अध्यक्ष सङ्गीता श्रेष्ठले नाबालिका, किशोरी तथा महिलाले भयरहित वातावरणमा स्वतन्त्र एवं सुरक्षित भएर बाँच्न पाउने अधिकारको सुनिश्चित गर्न माग गर्नुभयो। संसदीय समितिले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र गरी सम्पन्न गरी विद्यार्थीको हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बुधबारको बैठकले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र सम्पन्न गरी विद्यार्थीको हातमा पुर्याउने व्यवस्था मिलाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको छ। छापिएको पुस्तक पनि तत्काल विद्यार्थीलाई वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारले निर्देशन दिएको समितिका सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समितिले 35 लाख बाँकी पुस्तक छपाईको काम छिटो सम्पन्न गर्न अन्य प्रेसमा पनि काम गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई सचेत गराएको छ। सभापति घरतीले भन्नुभयो, छापिएका पुस्तकलाई तत्काल पुर्याउनु पर्यो। छाप्न बाँकी रहेका पुस्तक 1 महिनाभित्र छापेर विद्यार्थीको हातमा पुर्याउन समिति सरकारलाई निर्देशन दिन चाहन्छ। समितिले विद्यालय तहको पाठ्यपुस्तक समयमै विद्यार्थीको हातमा पुग्न नसक्ने समस्याको दीर्घकालीन समाधानका लागि छपाईको काम प्रदेश सरकार र वितरणको काम पालिकालाई जिम्मा दिने व्यवस्था मिलाउन पनि सरकारलाई भनेको छ। सरकारी विद्यालयमा पाठ्यपुस्तकको अभाव विगतदेखि हुँदै आएकाले प्रदेश सरकारलाई छपाई र सम्बन्धित पालिकालाई वितरणको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराइएको समितिका सभापति घरतीले बताउनुभयो। उहाँले पाठ्यपुस्तक समेत समयमा पुग्न नसकेको कारण सरकारी विद्यालय नै नरहने अवस्था आउने हो कि भन्ने चिन्ता छाएको तर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। यसैबीच विद्यालय तहको पाठ्यपुस्तक छपाईको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले पालिका चुनाव र रुस युक्रेन युद्धका कारण काम गर्न नसकिएको बताएको छ। देशभर पाठ्यपुस्तकको अभाव भइरहेको बेला केन्द्रका प्रबन्ध निर्देशक
अनिल कुमार झाले पालिका चुनाव र रुस युक्रेन युद्धका कारण कागजको अभाव हुँदा समयमै पाठ्यपुस्तक छपाई गरी विद्यालयहरूमा पठाउन नसकिएको स्पष्टीकरण दिनुभएको हो। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उहाँले भन्नुभयो, कागज आपूर्ति समयमा हुन नसक्दा पाठ्यपुस्तक छपाईमा समस्या भयो। हाम्रो कार्यतालिका अनुसार चैतको 10 गतेसम्ममा सम्पूर्ण कागज आपूर्ति गरिसक्नु पर्ने थियो, तर बीचमा रुस युक्रेन युद्धका कारण समयमै कागज आउन सकेन। युद्धको असरले विश्वभर नै कागजको हाहाकार भयो। पालिका चुनावले पनि छपाईमा प्रभाव पार्यो। प्रबन्ध निर्देशक झाले अब भने कागजको आपूर्ति भइसकेकाले असारको पहिलो हप्ताभित्र देशभरका सबै विद्यालयमा पाठ्यपुस्तक पुर्याइसक्ने प्रतिबद्धता पनि समितिमा व्यक्त गर्नुभयो। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। बुधबार नेपाल विद्यार्थी संघ अनेरसोबी अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालयमा घेराउ गरेका हुन्। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले रुस र युक्रेनको युद्ध देखाएर नेपालमा मूल्यवृद्धि गर्नुको तात्विक कारण नरहेको बताए। रुस र युक्रेनमा भएको युद्धलाई लिएर जनतालाई अफवाह फैलाएर सरकारले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको उनीहरूको आरोप छ। उनीहरूले जनतालाई खान लाउन सङ्कट भएको बेलामा पनि नेपाल सरकार जनता चाहिँदैन भनेर आफ्नो अव्यावहारिक गतिविधिमा लिप्त रहेको आरोप लगाए। कार्यक्रममा बोल्दै विद्यार्थी संगठनका नेताहरूले जनताको कर एसी गाडीमा झन्डा हालेर हिँड्नका लागि नभएको भन्दै जनतामाथि परिरहेको सङ्कटको बेलामा सरकारले अभिभावकत्व लिनुपर्ने बताए। पार्टीमा लाग्यो भन्दैमा जनता सेक्ने काम गर्ने सरकार नेताहरूको शासन प्रणालीलाई लाल सलाम जिन्दाबाद र जय नेपाल भन्न नसकिने उनीहरूले जिकिर गरे। सरकारले अविलम्ब पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता नलिए आउँदो दिन विरोधका कार्यक्रमहरू थप सशक्त बनाउँदै जाने चेतावनी समेत दिए। निगमका कर्मचारी, सरकारी कर्मचारी र मन्त्री तथा सांसदहरूलाई सेवा सुविधा थप गर्न सरकार लागि परेको भन्दै उनीहरूले आयल निगम घाटामा नभएको र सरकारले मनलाग्दी पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको आरोप लगाए। उनीहरूले आयल निगमले 33 अर्ब घाटा भनेको तर 55 अर्ब रुपियाँ नाफा भएको कुरा जनतालाई नभनेको आरोप पनि लगाए। प्रदर्शनकारीहरूले गठबन्धनको उपहार महँगी र भ्रष्टाचार, अनियमितता र भ्रष्टाचार, देउबा सरकारको उपहार जस्ता नारा लगाएर विरोध गरेका थिए। सरकारले गएको आइतबार रातिदेखि लागू हुने गरी प्रति लिटर 10 रुपियाँका दरले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको थियो। अहिले पेट्रोल प्रति लिटर 180, डिजल र मट्टीतेल 163, आन्तरिक हवाई 166, खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 बढाएर 1800 रुपियाँ पुर्याएको छ। शेयर बजार परिसूचक नेप्से बुधबार पनि दोहोरो अङ्कले बढेको छ। गत मङ्गलबार 16 अङ्कले बढेको नेप्से बुधबार 14.37 अङ्कले बढेर 2231.57 बिन्दुमा पुगेको छ। बुधबार सबै समूहको शेयर बढेको छ। 226 कम्पनीको 26,94,000 किता शेयर 1 अर्ब 4 करोड रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै माथिल्लो तामाकोसीको 8 करोड 34 लाख रुपियाँ बराबरको शेयर किनिबेच भयो। बुधबार बलेफी हाइड्रो पावर, मैलिङ खोला जलविद्युत कम्पनी, सिङ्गटी हाइड्रो इनर्जी र गुनास लघुवित्तको शेयर 5% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि कर्पोरेट विकास बैंकको शेयर सबभन्दा धेरै 7% भन्दा धेरैले घटेको छ। भारतले चिनी निर्यातमा रोक लगाएको छ। आन्तरिक बजारमा चिनीको भाव बढेकाले यसलाई रोक्न भन्दै भारतले जुन 1 देखि अक्टोबर 31 तारिकसम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विदेशमा चिनी निर्यातमा रोक लगाएपछि देशभित्रको भाव नियन्त्रण हुने सरकारको अपेक्षा छ। विदेश व्यापार निर्देशनालयले विज्ञप्ति निकालेर देशभित्रको समस्यालाई मध्यनजर गरेर निर्यातमा रोक लगाइएको जनाएको छ। तर चिनी तथा खाद्य वितरण महानिर्देशनालयले विशेष अनुमति लिएर भने चिनीको निर्यात अनुमति दिन सकिने समाचारमा उल्लेख छ। अमेरिका र बेलायतमा भने चिनी निर्यातमा बन्देज लगाइएको छैन। नेपालमा वार्षिक 3.5 लाख मेट्रिक टन चिनीको माग हुँदै आएकोमा अधिकतम 1,50,000 मेट्रिक टन मात्रै उत्पादन हुँदै आएको छ। भारतले चिनी निर्यातमा रोक लगाएपछि नेपालमा पनि समस्या हुने देखिएको छ। पछिल्ला केही वर्ष यता नेपालमा औसतमा वार्षिक 8 अर्ब रुपियाँको चिनी आयात हुँदै आएको छ। र अमेरिकाको टेक्सस राज्यमा रहेको एउटा प्राथमिक विद्यालयमा बन्दुकधारीले गोली प्रहार गर्दा ज्यान गुमाउनेको संख्या 21 जना पुगेको छ। गोली प्रहारबाट कम्तीमा 19 जना बालबालिका र 2 जना वयस्क गरी 21 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। गोली प्रहार भएको विद्यालयमा 7 देखि 10 वर्ष उमेर समूहका बालबालिका अध्ययन गर्छन् र अब एलिमेन्ट्री स्कुलमा पुग्नु अघि ती बन्दुकधारीले आफ्नी हजुरआमालाई गोली हानेको टेक्सस राज्यका गभर्नर ग्रेग एबटलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विद्यालयमा झन्डै 500 जना बालबालिका रहेका र ज्यान गुमाउनेको संख्या बढ्न सक्ने राज्य सरकारले जनाएको छ। विद्यालयमा जथाभावी गोली चलाउनुको कारण खुलेको छैन। विद्यालयमा गोली चलेको थाहा पाएपछि नजिकै रहेका एक सीमा रक्षकले विद्यालयमा गएर आक्रमणकारीलाई मारिदिएका स्थानीय प्रहरीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले मृतकहरूको सम्झनामा 3 दिनसम्म राष्ट्रिय झण्डा आज झुकाउन निर्देशन दिनुभएको छ। व्हाइट हाउसबाट गरिएको सम्बोधनमा बाइडेनले बन्दुक नियन्त्रणका लागि आह्वान गर्दै धेरै मानिस प्रभावित हुने गरी हुने गोली प्रहारका घटनाका कारण आफू दिक्क भएको बताउनु भएको छ।
अमेरिकामा यो वर्ष मात्रै समूहमा गोली प्रहार भएका 26वटा घटना भएका छन्। 10 दिन अघि मात्रै न्युयोर्क राज्यमा भएको आक्रमणका कारण 10 जनाको ज्यान गएको थियो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।